Hello people, welcome back to Vaida Vlog. Itti dami morning vairak sai. Wow. So guys, we are right now in Rampriya homestay. So now we are going to explore second world highest wildlife sanctuary in Rampriya. Yo chha Tiger Hill ko valley re sai. Tiger Hill known as very famous sunrise point. So I'm very very much excited to go there. So guys, herungi ta kasto maja aune hunchha. Let's go. पति हुन्छ त्यहाँ हामी जाँदैछौँ है. त अब हाम्रो यो सर्ट ट्रेकिङ रुट हो. यो एक्चुली ब्रिटिस टाइममा चाहिँ के थियो भन्दाखेरि ब्रिटिसेसहरू जब दार्जिलिङमा बसोबासो गर्नुहुन्थ्यो त्यति बेला चाहिँ हर्स ट्रेकिङ रुट थियो. र अब हामी चाहिँ अब त्यही हर्स ट्रेकिङ रुटलाई अलिकति फलो गर्दै सर्ट ट्रेकिङ चाहिँ हामी काली खोला बेसमा लाँदैछौँ तपाईँलाई. थ्याङ्क यू. यहाँबाट चाहिँ हाम्रो अब स्टार्ट भयो जर्नी. दिस इज भाइ. दिस द यहीँ हो अब हाम्रो भाइ चाहिँ लाग्दो हाम्रो एक्टर हो. मजा आयो भिडियो भाइ. बेलुका चाहिँ दामी भयो है भिडियो. मस्त भिडियो भयो. यहाँ पार्किङ भएको छ हाम्रो. तपाईँको एन्टिबायोटिक फ्याक्टर हुन्छ कि. हजुर. अन्त कोरोनाको टाइममा पनि हामीले यहाँबाट त है उयोहरू बनायो नि है, स्टेरिलाइज गर्ने कडाहरू बनायो है. यो चाहिँ एकदमै बेस्ट मेडिसिनल प्लान्ट सो फार के तपाईँको दार्जिलिङमा. यो यसले अक्सिजन बुस्ट गर्छ. हजुर. यसको स्मेलले अक्सिजन बुस्ट गर्छ. अब पहिला अनन्तकालदेखि नै हाम्रो हाम्रो सोसाइटीमा चाहिँ के छ भन्दाखेरि हामी मरौपरौमा जाँदाखेरि या कतै जाँदाखेरि या चोखाउने काम गर्छौँ. किन भन्दाखेरि त्यहाँबाट चाहिँ ब्याक्टेरियाहरू हाम्रो बडीमा आउँछ नि त है. अनि यसले चाहिँ त्यो ब्याक्टेरियाहरूलाई हटाउने काम गर्छ. त्यसले गर्दाखेरि चाहिँ यसमा चाहिँ एन्टिबायोटिक फ्याक्टर छ. हजुर. अनि यसलाई हामीले अहिले चाहिँ धेरै नेपाल विशेष गरी नेपाल एरियामा चाहिँ यसलाई फार्मिङै गर्छ आजकल. लाइक हामीले उयो जिउ घर जिउमा उयो एलर्जीहरू निक्लिँदाखेरि पनि रगडेर नुहाउँदाखेरि चाहिँ ठिक हुने क्या. कोरोना टाइममा चाहिँ त्यो एज अ सेनिटाइजर पनि युज गरिन्छ. हजुर. अहिलेको घडीमा चाहिँ हाम्रो यङ जेनेरेसनहरूलाई चाहिँ डोको विषयमा त्यति जानकारी छैन. अनि डोको कसरी बनिएको, हाम्रो पुर्खाहरूले कसरी बनाउँथ्यो त्यसको विषयमा चाहिँ यहाँ अब क्लासेसहरू पनि वर्कसपहरू पनि गरियो गराइन्छ भन्नुमा चाहिँ. तर डोको इज बेस्ट नि. डोन्ट युज प्लास्टिक, प्लास्टिक युज डोको. किनकि हाम्रो फोरफादरहरूले युज गर्नुहुन्छ. सो गाइज, अब हाम्रो यहाँबाट चाहिँ फर्स्ट वाइल्ड लाइफ सेन्चुरीको जुन चाहिँ छ अब ट्रेकिङ रुट चाहिँ हाम्रो स्टार्ट हुँदैछ. के गरेको भक्ति भाइ? यस्तै हो होइन, सबैहरूसँग यसरी जङ्गलमा पनि यस्तो भेट्नु पाएको है. गर्नुपर्छ र तपाईँले हाम्रो मेन भर्सेस वर्ल्ड हेरिँदै गर्नु होला. खाने हामी खाँदा हुन्छ. लु भक्ति भाइ टिप्ने रहेछ हौ. यहाँ छिटो खानु. यहाँ चाहिँ गयो. राम्रै छ भाइ. भुइँको भए पनि ल्याउन एउटा. हुन्छ भन्नु त. हुन्छ अरे खानु. यहाँ हाम्रोतिर हुँदैन. दिदीले खाने अरे यहाँ चाहिँ. त्यो के अरे यो फलको नाम खोइ. यता चाहिँ रमाउँदैछ है. एकपल्ट नाना भयो भाइ. म एउटा कुरा भन्नु. मैले भक्ति भाइ के पुरा थाहेको छु त. यो चाहिँ रहेछ काली खोला है. अब यहाँको चाहिँ के रहेछ स्टोरी चाहिँ बुझौँ न ढाकाबाट. त्यो पानी चाहिँ बगेर यहाँबाट काली खोला भएको थियो. यो रिभरलाई चाहिँ काली खोला है भन्नु. खोला हो. चित्त पुरा छ होला है. त्यो चाहिँ अब बेलुका आउनुहुन्छ हेर्नु. आम्बो, नेचुरल स्विमिङ पुल रहेछ यहाँ चाहिँ. मेघालय मेघालय डौकी डौकी
यहाँ मैले एउटा सानो बोर्ड बनाउनु पर्यो है अनि सच्ची यति ब्युटिफुल अनि क्लियर है के रिल्स अनि ओभरै क्लियर रहेछ नि हाम्रो सबै देख्न सक्ने रहेछ नि यहाँ त यस्तो क्लियर क्या अन्त के इरिटेटिङ हुन्छ है तर है यो साउन्ड छ नि क्या इरिटेटिङ हुन्छ ग्रास हपर कि अम्बो यो एउटा थेरेपी हो त रुममा लगेर एभ्री इरिटेट हुन्छ भक्ति भाइ स्विमिङ गर्ने स्विमिङ गर्ने दामी हुने रहेछ हजुर रेनी सिजनमा झन् दामी हुन्छ होला है होइन अब अलिकति पानी पऱ्यो भने दामी भइहाल्छ ए हजुर पानी राम्रो परेकै छैन नि त त्यो पानी खाँदा भयो ठन्डा हुन्छ यो पानी हुन्छ हुन्छ के हुन्छ सफा हुन्छ हामीले यो पानी त खाने होसितिर हजुर कुकुरले पनि हाम्रो छोडेको छैन पिच्छे पिच्छे नै छ है यहाँ दामी रहेछ नि अझै है स्विमिङ पुल त अलिकति गहिरो रहेछ नि अझै यहाँ हाम्रो मिस्टर पासाङ मोक्तङ चाहिँ अब एकदम बिजी छ क्या म पागल भइसक्यो म यहाँको भ्यूहरू देखेर म सेन्सलेस भइसक्यो यति ब्युटिफुल सच्ची कसम भन्दै भगवान् बस्ने जस्तो रहेछ है यो भित्र बस्यो भने त एकदम सेफ हुने रहेछ नि त यो त हुन्छ नि दुनियाँमा आहाकाल पढ्यो भने सबै भुइँचाल हाल्दैछ भने यहाँ हाल्नुपर्छ होइन उयो हुन्छ नि कृष्ण भगवान्को केको टाइममा लाइक मतलब एउटा के हुँदाखेरि सब एउटा पहाडमा उठाएर राखेको थियो नि भगवान्ले इट्स लुक लाइक सेम है हजुर अन्त यहाँ बसेर चाहिँ अब पहिला हजुर मतलब स्टे गर्थ्यो है यो चाहिँ होमस्टे थियो उहाँहरूको लागि होमस्टे हजुर स्विमिङ गर्ने जग्गा चाहिँ यहाँ रहेछ मेन चाहिँ गाइस खोइ आम्बो ओभरै दामी रहेछ नि यो चाहिँ अनि है खोइ मलाई तस्मेलै होइन जुडेङ्गे जरुर जरुर कन्ट्याक्टमै ओके इन्स्टाग्राममा फलो गरिरहेको छु नि म तपाईँलाई हुन्छ हुन्छ आम्बो यहाँ रहेछ नि मेन त आम्बो ओभरै दामी रहेछ है चाहिँ गाइस यहाँ चाहिँ पक्का स्विमिङ गर्नु मन लाग्छ नि हौ आम्बो डौकी फिल दिने रहेछ नि है
कुले भन्छ मेघालय खालि है क्रिमेस म पनि दामी रहेछु. हेलो भाइ गाइज, वी आर कम्प्लिटेड रामपुरिया ट्रेकिङ रुट है. हामी एकदमै टाइगर हिलको त्यो भ्यालीहरू त्यो जुन चाहिँ छ नि फरेस्ट एरिया डल्लै एक्सकर्जन गरेर पनि आइसक्यो हो. हामी यहाँबाट फेरि उकालो जाँदैछ. यसको नाम चाहिँ डोरा अरे, यो कुकुरको नाम चाहिँ. यसले चाहिँ हाम्रो पिछे छोडेन, हामी एकदम विचार पिछे पिछे यसलाई मजा लाग्यो होला. यो चाहिँ गाइस म तपाईँलाई चिनाउँछु कि चाहिँ इट्स यो त इन्ट्रोड्युस गरौँ भएन नि. दिस इज नथिङ है, तर यो मेडिसिन हो नि. यो चाहिँ अब एउटा क्यानोभिज हो, मेडिसिन मारिजुराउन भन्छ होइन, धेरै कुराहरू भन्छ, विड पनि भन्छ, विड ग्रास पनि भन्छ हो. यसबाट चाहिँ अब धेरै कुराको लाइक नराम्रो युटिलाइज पनि हुनसक्छ, राम्रो पनि युटिलाइज हुनसक्छ भनौँ न होइन भाइ. गर्छ नि अरे, त्यो मनाला भन्ने भिलेजमा हुन्छ. फ्यान्स थियो हजुर, माथि दाको म अस्ति नै उसमा देखेको थिएँ, मोटो खाएको बजार होइन. यता यो टिस्टा भेली कता आएको थियो भाइ, गाडीमा चाहिँ आएको थियो. कस्तो फिल भयो अन्त भाइ? एकदम दामी फिल नि. हेलो ए भाइ बुक केटाहरू चाहिँ उठेर अब यहाँ माथिबाट हेर्दै रहेछ हामीलाई चाहिँ क्या. उठेर ब्रेकफास्टहरू गरिसक्यो केटाहरू नि. र हामी चाहिँ डिटिभीमा आइसकेको छौँ. अँ भनिदिएर न ए डिटिभी दादा ना त्यो उयस हुन्छ नि त्यो डिस्कभरी डिस्कभर यो डिटिभी भनिदिँदै रहेछ भाइले. फेरि आज धेरै अब के भएको छ है, जङ्गलमा बस्दो रहेछ है बिचरा. अन्त उसलाई अलिकति उयो बनरुटी देखिदिइकन आएको त्यही हो. त्यस्तो अर्ग्यानिक खाने मान्छेहरूलाई अन्त बनरुटी दिँदा हुन्छ भाइ? अनि मैले पच्छ दुई बिटा रायोको साग पठाइदिएको थिएँ, खाइ खाएन हेर्नुहोस् है. ल गाइस अब चाहिँ कहाँ गएको पो हामी होमस्टे. सो गाइस अब चाहिँ हाम्रो यहाँ ब्रेकफास्ट हुँदैछ, ब्रेकफास्ट खाएर चाहिँ हेर्नुपर्छ है त घर. अब चाहिँ ढिलो पनि भइसक्यो अब हामीलाई चाहिँ एकदमै ढिलो. सो गाइस अब चाहिँ हामी गएको यहाँबाट कुन्दनको सुटहरू त हालत भइरहेको छ. सो गाइस वी आर लिभिङ फ्रम हियर. लु भाइ भाइ खेडाउ कुन्दन, कुन्दन बाइकमा आउने ल ब्रो. हुन्छ दा भाइ हुन्छ. स्पोन्सर थियो यो यहाँको यहाँकोबाट भन्दा कुन्दनको कुन्दनकोबाट थियो होला हौ स्पोन्सर त कुन्दनकोबाट हो नि.